यार ये तो थाहा छैन नि त मलाई त रातो गाला देखाउँछ यार यो गिटार लिपसिङ पनि देखिदिन केही पनि गेसै हानेको त्यो सहर को यो नाचेको यो गीत सुने जस्तो लाग्यो ड्राइभर मामाइ हेलो हेलो दाई के छ हालखबर एकदम ठिक छ एकदम ठिक छ दाई सब ठिक छ हजुर के छ वेलकम जोनी टु द ठिकै छ कसरी बित्यो त लकडाउन भर्सा रेनोभेट गरेर बित्यो लकडाउन मस्त काम गरियो बसियो त्यही त भने ठ्याक्क त्यो के भन्छ पुरानो भर्जनको प्रभुदेवा जस्तो देखिँदो रहेछ नेपाली मुभीहरू कतिको हेरेछौ धेरै त हेरेको छैन त यार पहिला त टन्नै हेरिन्थ्यो त इमेज च्यानलहरू कान्तिपुरमा सो आज हामी एउटा गेम खेल्दैछौँ त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि पुरानो मुभीहरूको म्युजिक भिडियो छ विदाउट म्युजिक भिडियो प्ले हुन्छ त्यहाँ सो त्यो विदाउट म्युजिकको भिडियो हेरेर चाहिँ कुन चाहिँ गीत हो भनेर पत्ता लगाउनु पऱ्यो ओके सो अलमोस्ट सबै सुनिरहेकै गीतहरू हो क्या हाम्रो कानमा काहीँ न काहीँबाट चाहिँ पुगिरहेको गीतहरू नै हो सो तिमीले म्याक्सिमम् दुईताल हेर्न पाउँछौ होइन त्योभन्दा बेसी हेर्न पाउँदैनौ अनि तिमीले सबभर त्यो एन्सर गर्नु पऱ्यो हुन्छ ल त्यस्तो दिइरहेछ त ल यार यो त थाहा छैन नि त मलाई त अब के हो तर त्यो होइन यार त्यसमा त रातो गाला देखाउँछ यार अलिकति गीत आउँछ जस्तो लागिरहेछ ए यो गीत यार के अरे कुन कन्डारा हो कि कन्डारा भन्ने ब्यान्डको हो यो कन्दरा भन्ने ब्यान्डको हो कन्दरा भन्ने ब्यान्डको हो यिनीहरू त यो हङकङ पोखरा गाउने नै हो जस्तो लागिरहेछ के अरे ब्रो एन्सिस ब्यान्ड होइन कन्दरा ब्यान्डको के गीत थियो चाइना कम्पनी त होइन चाइना कम्पनीमा पुरै कामदार टाइपको उयो गरेको उस गरेको देखाएको छ तिमी पारी यो सहरमा भन्ने गीत हो नो आइडिया नो आइडिया हङकङ पोखरा या बस सुन्दरी त्यो पनि हो कि बस सुन्दरी होला त्यही होला यार तिमी पारी भन्ने तर मेरो गेस चाहिँ गर्नुपऱ्यो भने चाहिँ लेख के माया हो तिम्रो गेस मिलेको छ ओ यस नाइस सो यो चाहिँ कन्दरा ब्यान्डको हो यो चाहिँ लेख कि हे माया भन्ने गीत हो नेक्स्टमा त्यहाँ छ गीत त्यो एकताल चेक गर्दा हुन्छ सुने छैन यो गीत धेरै पुरानो हो जस्तो लाग्यो के माया हो यो चाहिँ लेखक सुनेकै छैन सुनेकै छैन ल अब सेकेन्डमा ल राजेश हमाल देख्छु म है ए शिवश्रेष्ठ होइन को शिवश्रेष्ठ हो यो राजेश हमाल हो कि श्रीकृष्ण श्रेष्ठ हो नाचिरहेछ मान्छेहरू होइन को यो नाचेको ल को म त चिनेन नि त चिनेकै एक्टर हो यो पश्चिम थाहा भएन त्यो चाहिँ नेपाली मुभीको रहर भन्ने मुभीको हो यो पुरा आगोमा नाचिरहेछ क्या समय विगत केही अगाडि रिमिक्स भर्जन पनि दामी चलेको थियो यसको रिमिक्स भर्जन मतलब कभर सङ भनौँ न रिमिक्स भन्दा पनि सबिन विश्वला हो क्या झिल्के ड्राइभर भन्ने हो क्या हाम्रो लिड एक्ट्रेस चाहिँ निरुता सिंहजी हुनुहुन्छ प्रायः जस्तो मुभीको गीतहरू चाहिँ मलाई थाहा हुँदैन भनौँ न त्यही यो त्यति बेलाको त्यो के अरे एउटा बुढापाकावाला गीत थियो नि खोल्तीमा मोहर छैन के भन्ने होला होइन होइन त्यो त फेरि भट्टी जस्तो खाले छ माइला दाई समथिङ के हो थाहा भएन दाई थाहा भएन दाई थाहा भएन नि त यो त यो चाहिँ एकदम पुरानो मुभीको रहर भन्ने मुभीबाट हो मैले एक्टर पनि चिनिनँ यो म्युजिक भिडियो मलाई आउँदैन केही पनि थाहै भएन नो आइडिया एट अल त्यो जस अलिकति गेस गरे अनुसार चाहिँ त्यो तुङनाको धुन्मा भन्ने गीत जस्तो लागिरहेछ मलाई गीत त सुने कति सुने कति सुने भिडियो थाहा नहुने कि पुरा
निकै गीत हो नि यो सुनेको त हो दाइ त्यो भिडियो त मैले लाइफमा हेरे छैन के कहिले यो भिडियो यस्तै हो अब रिमिक्स गाना धेरै सुनेपछि पुरानो ओरिजिनल बिर्सिँदो रहेछ कसरी थाहा भयो तिमीलाई गेसै हानेको गेसै हानेको तर अलिकति याद छ जस्तो लाग्यो क्या त्यही भएर ल केही छैन अब थर्डमा सी ए यो त धेरैको गीत हो यार ए कस्तो के लिपसिङ पनि देखिँदैन केही पनि यो मुभी हेरेको जस्तो चाहिँ लाग्यो तर गीत चाहिँ थाहा भएन यो उदित नारायणको गीत हो के उदित नारायण सम्भोजित बास्कोटाले लेखेको गीत हो क्या यो तर मलाई याद नभएको क्या ट्रक ड्राइभर भन्ने मुभी हो यो हो है मलाई एउटा यसको सिन एउटा याद छ क्या त्यो पुरा पिरो मासुको झोल के खान दिन्छ क्या त्यो चाहिँ याद छ मलाई गीतै याद भएन त यार एकदमै फेमस को हो यो हिरो श्रीकृष्ण श्रेष्ठ हो उहाँ चाहिँ हाम्रो शिव श्रेष्ठजी हुनुहुन्छ श्रेष्ठ मिलेर रहेछ शिव श्रेष्ठ जीवलाई देखेँ मैले यहाँ अब यो गीत चाहिँ करिश्मा मानन्दर पनि देखेँ होइन अब शिव श्रेष्ठ र करिश्मा मानन्दरको फिल्म कुन छ त अब गीत त थाहा भएन क्या त अब मुभी थाहा हुन्छ गीत त अब मुभीको नाम चाहिँ ट्रक ड्राइभर हो ट्रक ड्राइभर धेरै पुरानो होला नाम पनि सुनेको थिएन मैले एकदम फेमस गीत हो यो हजुर अलिकति लिपसिङ मात्र त्यो भिडियोमा अलिकति क्याप्चर भइदियो चाहिँ थाहा हुन्थ्यो कि नाचेको मात्र सर्टहरू छ है एकदम फेमस गीत हो एकदम सजिलो फिल्मको नाम थाहा भइसकेपछि त अभियसली ठ्याक्कै आउनुपर्ने हो तर यस्तो के त पहिला पहिला गीतहरू अहिले कति धेरै आइरहेछ नि त तर कुन मुभीको के भन्ने अहिले अहिले जस्ट पप सङ एउटा सिङ्गलहरू निकाले जस्तो गरी निस्किरहेछ त्यसरी थाहा हुन्छ तर ठ्याक्कै यही मुभी भनेर चाहिँ मन लाग्ला है त होइन त्यो त पुरा रातिको टाइमको छ त्यो यो मुभीको नाम चाहिँ ट्रक ड्राइभर हो सो यो नामबाटै त्यो गीतमा पनि कति रिलेट गर्छ ड्राइभरमा माइलो हो क्यामेरा अगाडि भएर के हो नआएको यार मुगलिन कटेसी भन्ने के टाइपको हो जाउँ ला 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 टरक चढेसी सुनेको छैन थाहा छैन त पुरानो फिल्म ट्रक ड्राइभर भन्ने मुभीको सम्झना बिर्सना सलल करेक्ट राइट सम्झना बिर्सना सलल हो त्यति सम्झना बिर्सना सलल सम्झना बिर्सना सलल हो अन्दन बढ्यो बिर्सना सलल हो ल यो गीत सुनेको छु तर डिवान होइन दाइ क्या दामी एक्टिङ हानिदिने यार है हिरोइनहरूले पुरा आगे त्यो अधा आगे हेर्नु न यतिखेरको टाइम भनेको चाहिँ वान टेकमै हुने कुराहरू हो कि अरे यो नेपाली मुभीकै हो कि इन्डियन मुभी हो दाइ यो नेपाली मुभी हो वान अफ द ओल्डेस्ट मुभी भन्दा नि हुन्छ ब्ल्याक एन्ड व्हाइट आइरहेछ पुरै यो त धेरै पुरानो फिल्म हो जस्तो लाग्यो झन् यो त कहिलेको डान्स स्टेप कडा रहेछ फेरि एकचोटि हेर्नु पाउँछ भने त मलाई त भिडियो हेर्न चाहिँ रमाइलो लाग्यो पुरै ब्ल्याक एन्ड व्हाइटको हिरो चार्ली च्याप्लिन हो क्या यार यहाँ त हिरै देखाएन त सो ब्ल्याक एन्ड व्हाइट एराको हो यो चाहिँ एकदम पुरानो मुभी माइतीघर भन्ने मुभीबाट हो माइतीघर मुभीको हो माइतीघरको एउटा माइतीघर गीत थाहा छ एउटा नमान लाज भन्ने थाहा छ है
मै बसे टु सुका वाला गीत हो तरुनी म सुका बसे म टु सुका के भन्ने हुन्छ नि चार्ली च्याप्लिनको यो चाहिँ एउटा एपिसोड जस्तै छ यो चाहिँ होइन ब्ल्याक एन्ड व्हाइट एराकै हो यो थाहा भएन माइती घर भन्ने मुभीबाट हो माइती घर के हो यो मैले हेरेको छैन होला यो मुभी पनि खासै त होइन अब गीत त थाहा भएन अब जो सुनेको चाहिँ हुनसक्छ तर ट्याक्क यो गीत हो भनेर चाहिँ भन्न सक्दिनँ होला त त्यही ल आगे आगे तपाईँको गल थाहा भएन के हो म सुन्छु है यो नसुनेकै गीत होला त है यो म अडियो सुन्छु है छ भनेको त याद गरेको छबाट के छ थाहै नभए क्या एक्टिङ हान्दैछ हेर पुरा त्यो लजाको पनि के मिठो देख्ने कि काला कुर्तैले दैया मारे आफ्नै काले मामाले सुतैले दैया मारे आफ्नै काले मामाले सुतैले यो चाहिँ माइती घर मुभीबाट हो काला कुर्तैले छ महिना जागिर खाया भन्ने वाला गीत अर्को है नेक्स्ट है ल यो को डेनी हो लता मङ्गेश्वर हो कि आशा भोसले हो थाहा भएन होइन यो गीत सुने जस्तो लाग्यो ए यो गीत त हाम्रो आशा भोसलेजी र हाम्रो डानी डेजङ्गुवा के अरे चुरोट नदेऊ म बिडी खानेलाई वाला गीत यो त हाम्रो आशाजी र डेनीको कास्ट चाहिँ थाहा भएन नहुने कि ठ्याक्कै फेरि हजुरलाई अलिकति बिर्सिसक्यो जस्तो पनि लाग्यो तर सुन्न चाहिँ सुनेको छु रिमिक्समा खुबै चलेको गीत हो यो गीतले रिमिक्स गरेर धेरै नै चल्यो ए आगे आगे तपाईँको गोला यो चाहिँ आगे आगे तपाईँको गोलावाला गीत नाइस करेक्ट आगे आगे तपाईँको गोला होइन पछि पछि मेसिन फरक याद आइदिरा यो त त्यही तोपको गोला आगे आगे तपाईँको गोला ए आगे आगे तपाईँको गोला पछि पछि यसैका साथ तपाईँ विनर हुनुभएको छ यस कस्तो लाग्यो आजको एपिसोड एकदम रमाइलो भयो त यार अलमोस्ट सबै सुनेकै गीतहरू थियो एकदम तर त्यही त भिडियोहरू चाहिँ खासै याद नहुने क्या अब गीत त अहिलेको खास अहिले सबैजनाले एउटा ट्रेन्ड आइरहेको छ नि त पहिलाको गीतहरू फेरि उस गर्ने रिमिक्स रिमिक्स भन्दा नि कभरहरू गरेर राम्रो निकालिरहेको छ राम्रो लाग्यो त है अलिक गाह्रो थियो यो गीतहरू चाहिँ सुनिरहेको सबै पाँचवटै सुनिरहेको गीत रहेछ होइन तर भिडियो चाहिँ हेरेको थिएन क्या अनि त्यही भएर थाहा भए पनि थाहा नभए जस्तो क्या त्यो भिडियो मात्रै हेर्दा चाहिँ रमाइलो भयो अब भन्नाले कति पछि हुन्छ नि अब जुगाडमा फेरि आउनु पाउँदा चाहिँ एपिसोड कन्टेन्ट वाइज एकदम भवाल तर गेस गर्न एकदमै गाह्रो तर रमाइलो कुन चाहिँ भिडियो तिमीलाई रमाइलो लाग्यो मलाई त्यो थर्डवाला हाम्रो शिवश्रेष्ठ जिउ नै त होला नि कन्दरा ब्यान्डको किनकि त्यो त पहिला पनि हेरिरहेको हो नि त थाहा थियो अनि टिभीहरूमा नि हेरेको हो त्यति बेला इमेज च्यानलहरूमा कान्तिपुरहरूमा आउँथ्यो यही लास्टको थ्याङ्क यू सो मच अब हाम्रो यस्तो यस्तो भिडियोहरू अझै आउँदै गर्छ सत्यञ्जेलको लागि लाइक सेयर गर्नु सब्सक्राइब गर्न नबिर्सिनु होला दिनुहोला र तपाईँहरूले कतिवटा गेस्ट मिलाउनु भयो कमेन्टमा लेखिदिनु होला धन्यवाद